पहिलो कुरो चाहिँ नेपाली काङ्ग्रेस पार्टीभित्र अहिलेको सत्ता समीकरणको सन्दर्भमा दुईटा कुरामा चाहिँ प्रष्टता छ। पहिलो कुरो चाहिँ प्रतिनिधि सभाको पुनर्स्थापना पछाडि एक हिसाबले भन्ने हो भने सम्माननीय प्रधानमन्त्रीजीका सामुन्ने नैतिक प्रश्नै उठिसकेको हो नि। र नेपाली काङ्ग्रेस पार्टीले वैशाख 17 गते 2077 साल वर्ष दिन पुग्न लाग्यो, हामीले त निर्णय नै गरेको त्यस बेला कोरोनाकै बेलामा कि वर्तमान सरकारले शासन गर्ने नैतिक र राजनीतिक आधार गुमाइसक्यो। अझै गम्भीर नैतिक प्रश्न त संसदको पुनर्स्थापनापछि उत्पन्न भएकै हो। त्यसैले नेपाली काङ्ग्रेस पार्टी विकल्पको खोजी गर्ने सवालमा बिल्कुलै प्रष्ट छ, एकमत पनि छ। तर विकल्पलाई राजनीतिक परिस्थितिले मात्रै होइन त्यसलाई गणितीय कुराले पनि निश्चित गर्छ, गणितीय कुराले पनि त्यसलाई टुङ्गो लगाउनु पर्ने हुन्छ। त्यसरी जाँदै गर्दाखेरि चाहिँ दुईवटा विकल्प हो। एउटा विकल्प सम्माननीय प्रधानमन्त्रीजीले आफैले राजीनामा दिएर मार्ग प्रशस्त गर्ने, जुन कुरो सुदूरसम्म पनि उहाँबाट त्यो सम्भावना अहिले देखिएको छैन। दोस्रो विकल्प भनेको चाहिँ उहाँभन्दा फरक रहेको नेपाली काङ्ग्रेस पार्टी अथवा चाहिँ कमरेड प्रचण्डले नेतृत्व गर्नुभएको माओवादी या जनता समाजवादी पार्टीले एक ठाउँ उभिएर निर्णयमा पुग्ने भन्ने विषय हो। नेपाली काङ्ग्रेस पार्टीभित्रैको विषयको सन्दर्भमा चाहिँ पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेलले, पार्टीका अर्का नेता कृष्णप्रसाद सिटौलाले, अरू सबै नेताहरूले सरकार काङ्ग्रेसको बन्नुपर्छ र अझ प्रधानमन्त्री चाहिँ पार्टीको सभापति शेरबहादुर देउवा नै बन्नुपर्छ भनेर सार्वजनिक रूपमै पनि भन्नुभएको छ, सभापति जिल्ला बैठकमा पनि भन्नुभएको छ। तर स्वयं सभापति शेरबहादुर देउवाले चाहिँ किन अग्रसरता लिनु भएन प्रधानमन्त्री बन्ने कुराको लागि भनेर उब्जिएको कुरालाई दुईवटा कुरा यसमा चाहिँ म क्लियर गर्न चाहन्छु। पहिलो कुरो, शेरबहादुर देउवालाई प्रधानमन्त्री पद एकदमै चाहिएको छ, प्रधानमन्त्री पद चाहिरहन्छ भन्ने खालको जुन आक्षेपहरू लागिरहन्थ्यो, उहाँले प्रधानमन्त्री बन्ने कुराको सन्दर्भमा चाहिँ हामीलाई 74 सालको निर्वाचनले नै प्रधानमन्त्री नबन्ने गरी सरकारभन्दा बाहिर बस्ने गरी म्यान्डेट दिएको अवस्था हो, त्यस कारणले त्यो अग्रसरता त्यतिकै लिइहाल्नुहुन्न, प्रधानमन्त्री पदकै लागि लोभ गर्नुहुन्न भनेर उहाँले भनेको। तर सँगैमा के हो भने आइहाल्यो जिम्मेवारी पनि नभाग्ने पनि भन्नुभएकै हो होइन। यद्यपि यो पनि स्पष्ट हामी छौँ, नेपाली काङ्ग्रेस पार्टी स्पष्ट छ कि 74 सालको म्यान्डेट नेपाली काङ्ग्रेस पार्टीलाई प्रमुख प्रतिपक्षी दलको रूपमा हो, सरकारले राम्रो गर्दा सघाउने, नराम्रो गर्दै गर्दा औँला ठडाउने। तर जसलाई सत्ता चलाउने म्यान्डेट, त्यो म्यान्डेट खण्डित भइसकेको अवस्था छ। सत्ता चलाउन नेपाली जनताले नेपाल कम्युनिस्ट पार्टी एमालेलाई या माओवादीलाई दिएको होइन, एमाले र माओवादीको गठबन्धनलाई दिएको हो। त्यो गठबन्धन सम्मानित सर्वोच्च अदालतको पछिल्लो फैसला पछाडि दुईवटा दल अलग भइसकेपछि त्यो गठबन्धन पनि भत्कियो र जनताले दिएको त्यो म्यान्डेट पनि खण्डित भइसक्यो र अहिले उहाँहरूले चाहिँ हामीलाई नै दिएको भनेर भनिरहनु पर्ने, अडिरहनु पर्ने अवस्था बिल्कुलै छैन। त्यसैले नेपाली काङ्ग्रेस पार्टीलाई त्यस बेला प्रतिपक्ष बसेको थियो, अब सत्तामा जानै हुन्न भनेर भनिरहेको अवस्था हो भनेर हामी पनि मान्दैनौँ। तर अब गणितीय रूपमा चाहिँ नेपाली काङ्ग्रेस पार्टीले जबसम्म परिस्थिति सिङ्गो सिङ्गै दलहरू रहेर सुनिश्चित ढङ्गले नेपाली काङ्ग्रेस पार्टीलाई नै प्रस्तावित गरेको अवस्था नबनिकन नेपाली काङ्ग्रेस पार्टीले प्रधानमन्त्री पदका लागि दौरा सुरुवालमा चाहिँ आइरन गरिहाल्ने चाहिँ बेला भएको छ भन्ने हामी मान्दैनौँ। किनभने अलि अगाडि मैले यसलाई टुङ्ग्याएँ, अलि अगाडि प्रदेश 1 र प्रदेश 3 बागमती प्रदेशमा अविश्वासको प्रस्ताव आउँदा कतिपय साथीहरूले नै चाँडै निर्णय गरिहालौँ भनेर पनि भन्नुभयो। हामीले निर्णय गर्दै गर्दा निश्चय नै अविश्वासको प्रस्तावको पक्षमा हामी मत दिन्थ्यौँ होला, प्रतिपक्षले सामान्यतया सरकारको विरुद्धमा नै मत व्यक्त गर्ने परम्परा हुन्छन्, कमै हुन्छन् सत्तासँगै प्रतिपक्ष उभिने, होइन हामी दिन्थ्यौँ होला। तर त्यस बेला हामीले निर्णय गर्ने हतारो गरेको भए त आखिर अविश्वासको प्रस्तावमा त विधिवत रूपमा गएन। त्यस कारण अहिले नेपाल कम्युनिस्ट पार्टी अब प्रचण्डले नेतृत्व गर्नुभएको पार्टी जोसँग रहेको गणित पनि के भन्दाखेरि माधवजीहरू त फरक रूपमा हुनुहुन्छ र यतापट्टि जसपासँग रहेको गणित, त्यो गणित सम्पूर्ण रूपले सङ्गठित रहेरै नयाँ समीकरणको सन्दर्भमा पुग्नेछ भन्ने कुरामा हामी विश्वस्त छैनौँ सार्वजनिक रूपमै भन्दै गर्दा। त्यसैले त्यो नभइसकेको अवस्थामा हामीले चाहिँ संवादै नगरेको, छलफल नगरेको, नेतृत्व लिनेतर्फ चाहिँ अलिकति पनि रुचि नै नराखेको भन्ने, उदासीनतै राखेको भन्ने चाहिँ होइन। तर नेपाली काङ्ग्रेस पार्टीले नेतृत्व लिने गरी राजनीतिक परिस्थितिले खोजी गरिरहेको हो, नेपाली काङ्ग्रेस चाहियो अब नेपाली काङ्ग्रेस नेतृत्व लिनुपर्छ भनिरहेको हो। त भनिरहँदै गर्दाखेरि चाहिँ सायद अब त्यो परिस्थिति केही दिनभित्रैमा उचित रूपमा पुग्ला अपेक्षा हामी राख्छौँ। ढुक्क रूपमा पनि म भन्दिनँ, किनभने नेपाली काङ्ग्रेस पार्टीको गणित संसदको
अविश्वासको प्रस्ताव दर्ता गर्न पुग्ने गणित होला, तर अविश्वासको प्रस्ताव पारित गर्न पुग्ने गणितका साथ अरू दलहरू त्यही रूपमा त्यही निर्णयका साथ आइहालेको अवस्था होइन। उहाँहरूले विकल्प खोजौँ भन्ने एउटा कुरो भयो, कमरेड केपी ओलीको विकल्प खोजौँ भनेर भन्नु एउटा विषय भयो, तर त्यो विकल्प खोजौँ भनिरहँदै गर्दाखेरि तेर्स्याइने अगाडि सारिने एजेन्डाहरू अर्को विषय भयो। त्यसकारण अन्य दलहरूले पनि के प्रष्टता राख्नुपर्ने बेला भएको छ भने हामी साँच्चै प्रतिगमनतर्फ कदम चालेको प्रधानमन्त्रीजी, असंवैधानिक कदम चालेको प्रधानमन्त्रीजी, सत्तामा शासन गर्न नैतिक रूपमै गम्भीर प्रश्न उठिसकेको प्रधानमन्त्रीजीलाई विदाई गर्ने कुरोलाई प्रधान रूपमा राख्छौँ या यस पछाडिका हाम्रा एजेन्डाहरूलाई प्रधान रूपमा राख्छौँ भन्ने कुरामा चाहिँ अरू दलहरू पनि क्लियर भएर आउनुपर्ने अवस्था छ। त्यसैले मलाई लाग्छ कि नेपाली काङ्ग्रेस पार्टीले यसमा चाहिँ एकदमै हामी चाहिँ तुरुन्तै प्रधानमन्त्री लिने गरी हतारोमा छौँ भनेर जागरूकताका साथ गइहाल्नुपर्ने कुरा हतारो गर्नुहुन्न। नेपाली काङ्ग्रेस पार्टीको सभापति स्वयं आफैले भन्नुभएको छ, हामी यो हतारो पनि गर्दैनौँ तर आइहाल्यो भने हामी जिम्मेवारीबाट पनि भाग्दैनौँ। त्यसैले सुरुकै मैले अभिव्यक्ति 10 दिन अगाडि राखेकै अभिव्यक्ति यहाँ दोहोऱ्याउँछु, प्रधानमन्त्रीको पदले नेपाली काङ्ग्रेस पार्टीको ढोका चाहिँ ढकढकाएको छ, तर त्यो ढकढकाउँदै गर्दा त्यसका लागि चाहिने पर्याप्त गणितको लागि चाहिँ चाहिने पृष्ठभूमि र त्यहाँभित्रको वातावरण त्यही रूपमा विकसित नभइरहेको अवस्थामा नेपाली काङ्ग्रेस पार्टी सत्ताको नेतृत्व त गर्ने तर नेतृत्व गर्नका लागि उपयुक्त चाहिँ त्यो गणितीय कुरा नपुगिसकेको अवस्थामा धेरै अग्रसरता नलिने भन्नेमा छ। यसको अर्थ हामी कुराकानी संवादहरूमा कहीँ छैनौँ भन्ने कसैले पनि सोच्नु चाहिँ हुन्न, हामी केही न केही संवादहरूमा आन्तरिक रूपमा छौँ। त्यो भइरहेको कुराले उचित परिपक्व वातावरण बनाएर, उचित गणितीय वातावरण बनाएर त्यसपछि सार्वजनिक रूपमा अनि आउनेछ।